थियौँ. सुटिङ त्यहाँ गर्ने बेलामा क्यामेरा नजिक थिएन, टाढाबाट क्यामेरा खिचिरहेको थियो. त्यो पुलमा गएर म साँच्चै त्यो बिदाखेरि दुई चारजना केटाहरू त्यहाँ म सोध्न आएँ. मलाई त्यो सोद्धाखेरि चाहिँ ओ माई गड, त्यहाँ म जब त्यहाँ पुलमा आड लाएर बस्दै थिएँ, त्यो आड लाउने बेला म केटाहरू झुम्म परेर झुम्मिएका कुराहरू चाहिँ साँच्चैकै म नजिकबाट फेस गरेँ. माओवादीको म कलाकार है भनेको छैन, म एउटा जनवादी कलाकार हुँ. म रवि लामी छानेजीकोमा जानुभन्दा अगाडि चाहिँ एउटा भिडियोमा अभिनय गरेकै आधारमा मान्छेले तँ पनि देह व्यापारमा छस् कि भनेर सोधिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भयो? यस्तो हो, नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, आजको संवादमा यति बेला हामीसँग हुनुहुन्छ केशु पुन मगर केसरी. उहाँ प्रकाश सपुतको पिर नामक भिडियोमा अभिनय गर्नुभएकी एकजना कलाकार. उहाँको त्यो भिडियोमा भूमिका माओवादी सशस्त्र युद्धमा एकजना महिला छापामार हुँदै पछिल्लो समयमा चाहिँ देह व्यापारमा संलग्न हुनु परेको, त्यो बाध्यात्मक रूपमा संलग्न हुनु परेको त्यो भूमिकामा उहाँले अभिनय गर्नुभएको छ. म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद अनि नमस्ते. आराम हुनुहुन्छ? ठिक छ सर. यो पिर नामक भिडियोमा अभिनय गरिसकेपछि त व्यस्तता निकै बढ्यो होइन? निकै भन्दा पनि त्यस्तो निकै होइन, एउटा अन्तर्वार्ता एउटा स्पष्टीकरण कहिले कहीँ हुन्छ नि त, त्यो चाहिँ बढ्यो. अब अरू चाहिँ केही छैन, जहाँ छु त्यहीँ छु. कस्तो कुरामा स्पष्टीकरण दिनु परिरहेको छ? धेरै कुरामा भन्दा पनि मैले त्यहाँ बोलेका कुराहरू केही होइन, त्यो कुरालाई पुरै रूपमा नसुनिकन त्यहाँ बोलेका भन्नाले कहाँ चाहिँ? मैले भन्न खोजेको केही कुरा मैले बोलेको छु, जस्तै मैले केही युद्धमा लडेका युद्धको योद्धाहरूको कुरा उठाइरहेको छु होइन. त्यो कुरालाई उठाइराख्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भएको छ भने, यो साँच्चै युद्ध लडेको रहेछ कि युद्ध नलडेको भइले कसरी यो कुरा गर्यो भने, त्यो लड्नै पर्छ भन्ने होइन, आफूले फिल गरेर पनि त्यसलाई उतार्न सक्नुपर्छ. सँगै आफ्नो साथी सङ्गीको एउटा पीडा पनि मैले सुनेको छु. जस्तो स्पष्टीकरण भनेको चाहिँ तपाईँ माओवादी हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो भन्ने कुरामा चाहिँ ज्यादा स्पष्टीकरण दिनु पर्यो कि के चाहिँ? त्यो हुनुहुन्छ कि हुनुहुन्थ्यो म त्यो कुरामा त जोड्दै जोड्दिनँ त्यो कुरा, किनभने बुझ्नेलाई कसरी बुझ्ने हो, बुझाइमा भर पर्ने हो. त्यो बेलामा पनि म सांस्कृतिक योद्धामा लडिरहेको रहेछु, सांस्कृतिक योद्धा लड्नु पनि पर्छ. सांस्कृतिक ती विभागका ती हरेक कम्युनिस्ट पार्टीका एउटा सांस्कृतिक योद्धाहरू, सांस्कृतिक योद्धाहरू, त्यो सांस्कृतिक योद्धाहरूले कहाँ के गरिरहेछन् त नि, खोज्नुहोस् न. आज जीवन शर्माजीले जनवादी कलाकार भइरहँदाखेरि जीवन शर्माजीको एकदमै उच्च लेभलमा गएको छ त जनजीवन, त्यही लेभलमा हुनुहुन्छ नि त जीवनजी पनि. केशु पुन मगर माओवादीकै त्यो सांस्कृतिक विभागमा चाहिँ थिएनन् है, यो चाहिँ झुट हो, केशु पुन मगरले किन यो झुट कुरा फैलाइन् भनेर भने? कुनै ठाउँमा पनि मैले माओवादीको म कलाकार है भनेको छैन, म एउटा जनवादी कलाकार हुँ. म रवि लामी छानेजीकोमा जानुभन्दा अगाडि चाहिँ म भनेको छु हाम्रो आर्टिस्ट कभरबाट, म जनवादी कलाकार हुँ, म जनवादी कलाकार भएको भएर यो विषय उठिरहेको छ भनेको छु. मैले कुनै ठाउँमा पनि गएर म माओवादी कलाकार हुँ त्यो भनेको छैन. जस्तो रवि लामी छानेले नै लिएको अन्तर्वार्तामा यहाँलाई चाहिँ माओवादी युद्धमा त्यहाँको त्यो सांस्कृतिक विभागमा खटिएकी एकजना कलाकार भनेर उहाँले भन्दाखेरि यहाँले होइन म माओवादी युद्धमा त्यो सांस्कृतिक विभागमा चाहिँ नै नै उहाँले त्यति धेरै मुलेर भन्नुभएको छैन. माओवादी युद्ध भइरहँदाखेरि सांस्कृतिक विभागबाट खटिने कलाकार भन्नुभएको छ, तर मैले कलाकार जनवादी कलाकार भन्नुभएको छ. त्यसलाई कसरी बुझ्ने भन्ने, कसरी अर्थ लाउने भन्ने कुरा हुन्छ. मैले मेरो बुझाइमा त त्यो बेलामा सांस्कृतिमा खटिने कलाकार माओवादीको मात्र हुनुपर्छ भन्ने होइन, जुन राजनीतिमा आबद्ध रहेर पनि खटेपछि सांस्कृतिक योद्धा पक्कै हुन्छ. त्यो भएको भएर बुझाइ कसरी बुझ्ने भन्ने मात्रै हो. विशेष गरी त्यही विषयले चाहिँ अलिकति ज्यादा स्पष्टीकरण दिइरहनु पर्यो होइन मिडियामा. होइन, अलिअलि दियो, अब चाहिँ ठिकै छ, साम्य भइसकेको छ. हजुर, यहाँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो पहिले? मैले भनिसकेँ नि अघि, म पक्कै पनि जनवादी कलाकार भनेपछि म राष्ट्रिय जनमोर्चाको एउटा रक्तिम सांस्कृतिक अभियानमा हिँडेको एउटा कलाकार हुँ. जनवादी कलाकार भनेको राजनीतिकैमै एउटा आबद्ध कलाकार हुन्छ नि पक्कै पनि. अहिले चाहिँ जनमोर्चा छोड्नु भयो कि जनमोर्चामा हुनुहुन्छ? होइन होइन, म स्टिल अहिले कुनै पनि पार्टीमा आस्था राखेर पार्टीकै झन्डा बोकेर हिँडेको छैन. अहिले त्यो गीतमा जुन भिडियोमा यहाँले अभिनय गरिसकेपछिका सकारात्मक प्रतिक्रिया पनि आयो होला नि, यहाँलाई नकारात्मक प्रतिक्रिया पनि आयो होला नि,
कुन तहसम्मका कस्ता प्रकारका प्रतिक्रियाहरू चाहिँ आए त्यो अलिकति भन्दिनुहोस् न. अब यसलाई यस्तो भन्छु सर, अब हामी गर्दै जाँदाखेरि काम एउटा काम गर्ने हो, काममा आलोचना खेप्नुपर्छ पक्कै पनि होइन. त्यो भएको भएर मलाई चाहिँ यस्तो लाग्छ, साँच्चै पीडा भएको मान्छेलाई चाहिँ साँच्चीकै हो है टाइपको कुरा गर्नुभएको छ. जो भर्खरै नयाँ नयाँ जो राजनीति बुझ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो होइन टाइपको पनि हुन्छ. त्यो मैले भन्छु, मैले धेरै ठाउँमा भनिसकेको छु, यो चाहिँ आफ्नो आफ्नो बुझाइयो सर. जस्तो प्रतिक्रियाका सन्दर्भमा कुरा गर्दा, जस्तो केशुपुनको अभिनय एकदमै राम्रो भयो भन्ने खालका प्रतिक्रिया आए कि यहाँलाई चाहिँ आएको छ, या किन त्यस्तोमा अभिनय गरेको त्यो भूमिकामा भनेर चाहिँ भने मान्छेहरूले दुवै सकारात्मक पनि आए नकारात्मक पनि आए, त्यसलाई आफूले मनन गरेर अब चाहिँ अगाडि कुन ढङ्गमा एउटा बढ्ने भन्ने हुन्छ त्यही ढङ्गमा अगाडि बढ्ने हो. यहाँको अनुभूति चाहिँ कस्तो रह्यो? यहाँको अनुभूति मेरो अनुभव, म बल्ल सुरु गर्दै रहेछु जीवनको यात्रा. कसरी त्यो? म अब धेरै काम बाँकी छ. मैले हिजो बिहान 10-12 वर्ष त्यो पार्टीमा नाच्दाखेरि मलाई पार्टीको मान्छेले मात्र चिनेका थिएँ, पार्टीको मात्र मैले त्यो प्रतिनिधित्व गरेका थिएँ. आज म यहाँनिर एउटा गीतले गर्दाखेरि देशको लागि एउटा त्यो साँच्चैको पीडाको लागि पीडितको लागि केही योग्य नागरिक बनेको छु होला. अब म भर्खर जेरो लेभलबाट सुरु गरे मान्छे भर्खर एउटा एक स्टेप पाइला सार्न भर्खर सुरु गर्दैछु. त्यो पाइला कतिसम्म पुग्ने हो? त्यो माहिलले पक्कै सहरमा त चुम्ला अथवा नचुम्ला होइन, तर म भर्खरै एउटा सुरु गर्दैछु, सिक्दैछु, सुरु गर्दैछु. अब म भोलिका दिनहरूमा केही राम्रो काम पनि लिएर आउनेछु होला पक्कै पनि. यहाँलाई विभिन्न जस्तो धाक धम्कीहरू पनि आए भन्ने कुरा पनि सुनियो होइन मिडियामा, त्यो चाहिँ के थियो? त्यो धाक धम्की आए कि आए? होइन, त्यो त आइरहन्छन् किनभने मलाई नेगेटिभली बुझ्ने मान्छेले त दिन्छन् पनि होइन, त्यो आइरहनु पनि पर्छ. उहाँहरूको त्यो आउँदाखेरि त आज म अझ सशक्त भएर अगाडि हिँडिरहेको छु नि त. त्यो सायद त्यो धम्की धाक त्यो म्यासेज नआएको भए आज मलाई अझै यति आक्रोश भएर बोल्न मलाई सक्थिनँ होला, पोजिटिभ अझै म पोजिटिभ हुन्थिनँ होला. अझै धेरै पोजिटिभ छु म त, अझ भोलिका दिनहरू कस्तो कामहरू गर्ने? भोलि यो साँच्चैकै यो देशमा रहने नागरिकहरूले के गर्ने त? राजनीतिलाई नागरिकहरूले बुझ्नु पर्दैन ना, हामी जस्तो एउटा सचेत नागरिकहरूले राजनीति बुझ्नु पर्दैन कि? राजनीति गर्ने मान्छे सबै बुढापाका मात्र गर्ने हो र युवाहरूले पनि गर्नुपर्छ राजनीति. युवाहरूले पनि राजनीतिमा चलेको फोहोरीहरूलाई फाल्नुपर्छ. धाकधम्की चाहिँ कस्ता प्रकारका आए यहाँलाई त्यो भिडियोमा अभिनय गरिसके? होइन, यस्तो हो, त्यही भने नि मैले, त एउटा साँच्चीकै जनवादी कलाकार रहेछस् र त आज यो किन गरिस् कि त साँच्चीकै त्यही गरिरहेछस् भन्ने पनि कुरा भयो होइन. भनेको मान्छेहरूले व्यापारमा नै संलग्न हो भनेर पनि सोधे यहाँलाई, त पनि आफै व्यापारमा लागेको रहेछस् नि त टाइपको पनि कुरा भयो. छु कि छैन त्यो त मेरो प्रत्यक्ष सँगै हिँड्ने व्यक्तिहरूले बुझ्नु भएको छ होला होइन. त्यो नराम्रो मान्छेहरूले त्यसो भन्दाखेरि चाहिँ एउटा भिडियोमा अभिनय गरेकै आधारमा मान्छेले तँ पनि देह व्यापारमा छस् कि भनेर सोधिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भयो? यस्तो हो, सानो मन गर्नुहुन्न, सानो मन गरियो भने हामी यति जब हामी फुल टिप्दाखेरि काँडा पनि त घोच्छ नि त, काँडालाई कसरी पन्साएर फुल मात्र टिप्ने त्यो भन्ने कुरा हो. हामी फुल टिप्न जाँदाखेरि त काँडाले घोच्छ नै. अझ तपाईँ भन्नुहोस् नि हिलोको दलदलमा त कमल फुल फुल्ने हो, कमल फुल फुल लिनको निम्ति त सङ्घर्ष गर्नुपर्छ नै. त्यो सङ्घर्ष गर्दै कसरी जाने भन्ने कुरा आफूले एउटा त्यो माइल त्यो बाटो कसरी तय गर्ने भन्ने कुरा आफ्नो आफ्नो आधारमा रहन्छ. त्यो बाटोमा हामी कसरी जाने, त्यो वे कसरी खोल्ने, हामी आज जिइरहेको छौँ नि भोलि जिउनको लागि हामी कुन बाटोमा जाने आफूले निर्धारण गर्ने कुरा हो. अब अलिकति म यहाँसँग त्यो भिडियोमा यहाँको त्यो अभिनय का लागि कसरी प्रस्ताव आयो के भयो भन्ने विषयमा अलिकति सोध्छु भनिदिनु होला. जस्तो त्यो भिडियोमा अभिनयका लागि यहाँलाई प्रकाश सपुतले नै प्रस्ताव गर्नुभयो या अरू कोही मार्फत यहाँलाई प्रस्ताव गरियो? मेरो प्रकाशजीसँग नै कुरा भयो किनभने हामी पुरानो चिन्जान पनि हो, प्लस हामी एउटा जिल्लावासी पनि हो, प्लस उहाँले मेरो बारेमा केही सर्च गर्नुभएको थियो होला र उहाँले यो कामको लागि गर्न यो काम गर्न सक्ने योग्य छ है भनेर उहाँले पक्कै पनि मलाई त्यो भन्नुभएको छ थियो होला. प्रकाश सपुतले नै प्रस्ताव गर्नुभयो यहाँलाई यस्तो भूमिका छ भनेर जो भनिसकेपछि चाहिँ गरौँ कि नगरौँ यो भूमिकामा अभिनय भन्न लाग्यो लागेन? 1% पनि लागेन किनभने आज साँच्चीकै रियालिटी नै हो नि त समाजमा घटेको घटना. समाजमा घटेको घटनालाई यसो टपक्क टिप्न नमिल्ने, टिप्नुपर्छ ल. त्यहाँनिर कतिपय फिल्ममा तपाईँ हेर्नुभएको छ बेडसिनहरू देखाइएका हुन्छन्,
त्यहीमा पनि टिकट टिप्पणी हुँदैन तर त्यो भनेको समाजमा घटेको यथार्थ घटनालाई टिपो टिपेर राख्दाखेरि त्यहाँ टिकट टिप्पणी भएका छन् कुन मान्छेले कुन ढङ्गले बुझ्यो भन्ने कुरा हो बुझ्नुपर्छ आफ्नो हिसाबले बुझ्ने बुझ्दै जाँदाखेरि कतिसम्म बुझ्ने भने आफ्नो सोच जति क्षमता सोच्न सक्ने क्षमता जति छ त्यति बुझ्ने हो तपाईँलाई जसले नराम्रो प्रतिक्रिया दिए या जसले राम्रो प्रतिक्रिया दिए त्यो प्रतिक्रिया दिइसकेपछि यति बेला यहाँलाई कस्तो लागिरहेको छ मलाई चाहिँ मैले अघि पनि भने हजुरलाई होइन अब म जीवन जिउन सुरु गरिरहेको छु यात्रा कठिनहरू त रहेछ नि त अझै म यहाँनिर कायर भएर होइन डटेर अगाडि बढ्नुपर्छ आउँछन् नि त्यस्ता कुराहरू त कति आउँछन् कति उथल फुथलका कुराहरू मलाई मात्र होइन एज अ कलाकार होल अब अन्य कलाकारदेखि लिएर अन्य व्यापारीहरूदेखि हरेक तिमीलाई त्यति कुराहरू चुनौतीपूर्ण छन् यो चुनौतीपूर्ण समयमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हामी आफैले आफैलाई निर्भर गरेर अगाडि बढ्नुपर्छ तपाईँ यति बेला त्यो सुटिङको क्षण यसो सम्झिदिनुहोस् त ताकि तपाईँ जुन भूमिकामा जुन ठाउँमा रहेर सुटिङ गर्दै हुनुहुन्थ्यो त्यति बेलाको त्यो क्षण मलाई एकदम छोएको क्षण चाहिँ जब त्यहाँ सिनमा एउटा बच्चालाई बाहिर झ्यालबाट देखाइएर त्यो पर्दा लगाइराखेर फर्किँदाखेरिको जब कमरेडको लागि हात उठेको सिन थियो एउटा त्यो सिनले मलाई एकदमै मन छोएको छ एकदमै म त्यो सिन लगभग 7-8 टेकमा गरेँ मलाई त्यो सिन टर्न गरेर त्यो हात उठाउँदाखेरि म रुएँ पनि धेरैचोटि आँसु आयो तर त्यो बाध्यता छ वा छैन होला त्यो भोलि पक्कै पनि प्रष्ट हुने छ तर त्यो हात उठाउँदाखेरि चाहिँ मलाई साँच्चीकै मन छोएको थियो त्यो चाहिँ यस्तो पनि अवस्था छ नि त भन्ने छ नि त नभएको र त्यो अवस्थाहरू भइरहँदाखेरि वास्तवमा साँच्चीकै एउटा जीविकापार्जन गर्नको निम्ति एउटा समाजमा अन्य कामहरू गर्न नसकेर अथवा गर्नको लागि एउटा हरेक अहिले त हरेक ठाउँमा पोलिटिक्स चल्छ हरेक ठाउँमा पावर पोस्ट चाहिन्छ जे काम गर्नको लागि पनि त्यो गरिरहँदाखेरि चाहिँ बाध्यता बस्ती अँगालेका ती नारीहरू साँच्चीकै ती बालबालिकालाई पेट पाल्नको लागि होइन त्यो गरिरहँदा चाहिँ मलाई एकदमै त्यो कुराले चाहिँ एकदमै मन छोएको देह व्यापारमा संलग्न बाध्यतावश संलग्न हुनु परेका महिलाहरूको जो कथामा तपाईँ अभिनय गर्दै हुनुहुन्थ्यो तपाईँ जुन पुलमा जसरी त्यहाँबाट तपाईँ कोठासम्म पुग्नुभयो त्यति बेला साँच्चैमा कति महिलाहरू यस्तै भूमिकामा वास्तविक जीवनमा छन् नि भन्ने नै तपाईँहरूकै मिडिया तपाईँहरूको पत्र पत्रिकामा हिजो बिहान त ती आएको कुरा हो नि त नआएको होइन नि त ती कुराहरू हुन् तर त्यो म त्यहाँनिर हामीले सुटिङ तलबाट लिइरहेको थियौँ सुटिङ त्यहाँ गर्ने बेलामा क्यामेरा नजिक थिएन टाढाबाट क्यामेरा खिचिरहेको थियौँ त्यो पुलमा गएर म साँच्चैको बिदाखेरि दुई चारजना केटाहरू त्यहाँ म सोध्न आएँ मलाई त्यो सोद्धाखेरि चाहिँ ओ माई गड होइन अझै पनि त है पीडा त छ नि त भन्ने खालको मैले एउटा फिल गरेँ के भनेर सोधेँ कस्तो थियो अब हुन्छ नि त अब कता जाने कता कसरी त्यो टाइपको कुराहरू त्यहाँ म जब त्यहाँ पुलमा आड लाएर बस्दै थिएँ त्यो आड लाउने बेलामा केटाहरू झुम्म परेर झुम्मिएका कुराहरू चाहिँ साँच्चीकै म नजिकबाट फेस गरेँ कहाँको पुल थियो त्यो बसुवारक माथिको पुल साँच्चै त्यो कति मान्छेहरूले वास्तविक त्यो व्यापारी नै हो कि हो भनेर मान्छेहरूले सोचे अनि त्यस पछाडि एउटा रमाइलो कुरा पनि भएको छ त्यहाँ टिक लिने बेलामा चाहिँ जो हाम्रो एउटा अर्को पात्र हुनुहुन्छ मसँग बार्किङ गर्ने त्यो पात्रले चाहिँ फर्स्ट टेकमा चाहिँ सुरुमा यसरी झिक्नु भएको थियो ठ्याक्कै झिक्ने बेलामा 200 रुपियाँ ठ्याक्कै हातमा आएको थियो कि त्यो एउटा सिन थियो क्यामेरा तलबाट खिचेको थियो तर त्यहाँ भएको भाइहरूलाई थाहा भएन बिचरा होइन त्यो भाइहरूले पक्कै भिडियो पक्कै हेर्नु भयो होला अहिले चाहिँ त्यो भाइहरूले ठ्याक्कै त्यो दाई उता टर्न गरेर जान्थ्यो हामी दुईजना चाहिँ यता जाने सिन थियो ठ्याक्कै टर्न गरेर जाने बेलामा चाहिँ त्यो भए दौडेर गएर क्या त्यो जो हामी बार्किङ गरिरहेको थियो त्यो केटी जो त्यो दाई हुनुहुन्थ्यो त्यो दाईलाई चाहिँ च्याप्प समातेर दाई त्यो 200 रुपियाँ माने हो टाइपको कुरा उसलाई सोध्नुभयो अरे अनि त्यसपछि त्यो दाई केही पनि भन्नुभयो होइन चाहिँ होइन त्यस पछाडि हाँस्दै हाँस्दै आउनुभयो अनि ग्रुप जम्मा भयो केशुजी प्रकाशजीले केशुजी हजुर कति सस्तो हुनुभयो क्या 200 रुपियाँ भन्नुभयो भनेर एकदम यसो रमाइलो पाठहरू पनि छन् त्यहाँ एकछिन हाँसी हो होइन एकछिन रमाइलो 10-15 मिनट हाँस्यौँ पनि त्यस पछाडि पछि त्यो क्यामेरा त्यहाँबाट खिच्दै पछि पुलमै आएर खिच्दाखेरि चाहिँ बल्ल त्यतिखेरसम्म पनि त्यो केटाहरूले बुझेन अझै पनि कुरा बुझेन फेरि हामी त्यहाँ आएर फेरि पार्किङ गरेर जस्तो गरेर फेरि गरिरहेको थियौँ त्यसपछि उसले बुझेन त्यो कुरा नबुझ्दा जब त्यो पुलमा त्यो क्यामेरा तल खिचेर पुलमा ल्याइयो ल्याउँदाखेरि त्यो केटा 2 मिनटमै त्यहाँ थिएन क्या बिचरा नत्र भने त्यहाँनिर थियो के यति अनि त्यो भएको भएर त्यहाँ साँच्चैकै रहेछ कि टाइपको पनि कुरा भयो त्यो गरिरहँदा चाहिँ एकदम त्यो रमाइलो अनुभवहरू पनि छ
तपाईं त्यो कोठामा पुगेर जसरी त्यहाँको जुन कोठामा छिरिसकेपछिको तपाईंको जुन अभिनय थियो नि त्यो अभिनय गरिरहँदा चाहिँ कस्तो अनुभूति भइराखेको थियो मैले भने नि साच्चै म रोएँ भने नि मैले मलाई एकदमै गाह्रो भयो त्यो टेक लिनलाई तपाईंले जुन कोठामा गइसकेपछि हात जसरी उठाउनु भएको थियो म रोएँ पनि हैन रोको छु ब्याग पछि सिनहरु यताउता हेर्दाखेरि देखे कोकोले काटेर हाल्नु भएको छ मलाई एकदम रुन मन लाग्यो जब म हात उठाइराख्दाखेरि मलाई मुटु भक्कानिएर आयो के जतिखेर टर्न गरे फर्केर हात उठाउँछु त्यतिखेर मलाई त्यो आँसु चाहिँ आको आयो नन स्टप के अनि त्यो गरिराख्दाखेरि एकदम पीडा साच्चैकै पीडा चाहिँ मलाई लागेको थियो यस्तै अवस्थामा कति छापामारहरू छन् होला हैन छापामारको कुरा होइन मेरो हाम्रो पहिला त्यति बेलाको चाहिँ पछि नाम दियो नि त पहिला चाहिँ यो देशको चेली हो साच्चैकै वास्तविक भन्ने नेपालको एउटा छोरीहरू हो छोरीहरू साच्चैकै त्यो पीडामा छन् नि त छापामार भनेको पछाडि दिइएको नाम हो त्योभन्दा अगाडि छापामार हुनु पूर्व ऊ नेपालको छोरी हो मलाई साँच्चैकै त्यो छोरीहरूप्रति चाहिँ बाध्यता बस्दै यहाँ त्यो ठाउँमा पुग्नु भएको छ नि मलाई एकदमै मन छोएको थियो त्यो कुराले तपाईँहरूले त्यति मेहनत गरेर भिडियो सार्वजनिक गर्नुभयो तपाईँहरूको त्यो भिडियोले यो ट्रेनिङ यति चर्चा पायो कि होइन राजनैतिक नेतृत्वले पनि यो विषयमा बोल्नु पर्ने त्यो अवस्था सृजना भइदियो सोच्नु भएको थियो ताकि यही भिडियोलाई लिएर माओवादी युद्धका सुप्रिमो कमान्डर प्रचण्डलेसम्म बोल्नुपर्ने अवस्था आउला भनेर सोच्नु भएको थियो त्यो कल्पना थियो होइन होइन मैले भन्दा पनि प्रकाशजीले त सोच्नु भएको थियो थिएन होइन मैले चाहिँ सोचेको थिएन किनभने खास यो सोच्नुपर्ने आवश्यक पनि थिएन समाजमा घटेको यथार्थ घटना हो र मैले त भने नि भर्खरै चुनाव नजिक आइरहँदाखेरि बरु यसलाई राम्रो पोजिटिभ ढङ्गबाट लडेर एउटा एजेन्डा बनाएको भए अझ राम्रो हुन्थ्यो समाजमा यी घटनाहरू घटिरहेको रहेछन् अब चाहिँ हामीले समाज निर्मूल गर्नको लागि केही काम गर्नुपर्छ है भनेर बरु यो कुरालाई चाहिँ उहाँहरूले एउटा एजेन्डा बनाइदिएको भए अबको चुनावको मालमा यति राम्रो हुन्थ्यो कि कुरै छोड्नु न झन् उहाँहरू त आफू पार्टी बिच झन् द्वन्द्व जस्तो विचारको द्वन्द्व बनाउनु भयो के एकजनाले यो लेखाएको छ अर्कोले त्यो लेखाएको छ हामी साँच्चैको पीडा छौँ भनेर पीडितहरू आउनु भएको छ अरूले चाहिँ होइन पीडामा छैनौँ भनेर आउनु भएको छ त्यो गर्दा झन् आफै बिच पकाइराख्नु भएको छ कि हरेक कुरा त्यो भएको भएर चाहिँ मलाई लाग्छ यो चाहिँ विचार स्थिर विचार नभएको जस्तो लाग्छ विचार चाहिँ स्थिर रहनुपर्छ आज मलाई कसैले धम्काउँदै म मेरो विचारमा चेन्ज गरेर हिँड्ने बोली हो हिँड्दिनँ नि के छ र आज हामी कसैको पीडाको लागि पीडित एकदम बोल्दाखेरि आज कोही पीडित पीडा भएर कोही पीडितको लागि म आवाज उठाइराख्दाखेरि आज मलाई के तलमाथि हुन्छ मलाई टेन्सन छैन त्यो पीडितको आवाज त म उठाएँ नि त त्यो भएको भएर उहाँहरू आफसेमा आफसे आफ्स उहाँहरू चाहिँ द्वन्द्व विचारको द्वन्द्व त्योमा उठाउनुभन्दा विचार चाहिँ अटल हुनुपर्छ सधैँ विचार अटल भयो भने कोही ढकमका हुँदैन पार्टी भनेको के हो सिद्धान्त भनेको के हो राजनीति भनेको के हो जनताले राज गर्नेलाई राजनीति होइन त्यो भएको भएर एउटा विचार ढल्मलाउनु भएन आज विचार ढल्मलाउँदा त एउटै पार्टीबाट आएको नेताहरू हरेकतिर ढल्मलिराख्नु भएको छ नि त्यो भन्दा विचार सबभन्दा विचार चाहिँ ढल्मलाउनु भएन तपाईँको आज प्रकाशजीको सानो एउटा क्लबले तपाईँको विचार ढल्मलिने हो र त्यो त होइन नि पहिला पार्टी चाहिँ विचार चाहिँ मजबुत हुनुपर्छ कसैले ढल्मलाउँदैन आज केशुपुन मगर केसरी एकजना हिजोका दिनमा एउटा सामान्य कलाकारका रूपमा तपाईँ चिनिनुहुन्थ्यो होला आज धेरैको त्यो नजर तपाईँमाथि परेको छ भनौँ न तपाईँले जुन अभिनय गर्नुभयो तपाईँको चर्चा परिचर्चा जसरी भयो यसपछि अब तपाईँको विषयमा पनि मान्छेहरू केही जान्नका लागि उत्सुक हुनुहोला होइन तपाईँको पृष्ठभूमि तपाईँको यति बेलाको अवस्थाका विषयमा तपाईँको पृष्ठभूमिका विषयमा अलिकति कुरा गरौँ न तपाईँको विगत त्यही भने मैले हिजो बिहान म केही पार्टीमा एउटा सीमित एउटा कलाकारको रूपमा आज थिएँ पछि व्यावसायिक कलाकार भने आज साझा एउटा कलाकार देशको गहना साझा हो र आफ्नो क्षमता सबै छिम हुन्छन् है होइन त्यो भएको भएर आज मैले के क्षमता मसँग छ होला के तपाईँसँग छ तपाईँले पनि पत्रकारिता गरिराख्दाखेरि तपाईँसँग पनि त्यो क्षमता छ सबैले आफ्नो हाम्रो यो देशको लागि आफ्नो ठाउँबाट एउटा योगदान गरिरहेकै छौँ होइन त्यो कुरा गरिराख्दाखेरि चाहिँ मेरो पृष्ठभूमि चाहिँ मैले भने म राजनीति धारबाट आएको मान्छे हो अहिले चाहिँ म व्यावसायिक रूपमा एउटा कलाकार गर्छु एज अ सामान्य नर्मल एउटा जनजीवन
normal जीवन चाहिँ गरिरहेको छ एकटा कानलाई काम गरिरहेको छ यले जनमोर्चा बाट त्यो राजनीतिक यात्रा पनि सुरु गर्नुभएको थियो अहिले चाहिँ ब्रेक भएको छ हैन अ मैले अलिकति म व्यवसायिक रूपमा कलाकारमा लागिरहँदाखेरि चाहिँ के आलोचना खेप्नु पर्यो त्यो खेपेको भएर बाच्नको लागि चाहिँ के आर्थिक त गर्नु पर्यो नि त तपाई त्यो राजनीतिमा चाहिँ नि के सोचेर लाग्नु भएको थियो एक हिसाबको राजनीति नै भन्नु न तपाई सांस्कृतिक विभागमा जनमोर्चाको सांस्कृतिक विभागमा रहे पनि त्यो चाहिँ फ्यामिलीमै त्यो सबै फ्यामिली नै ब्याक टु ब्याक पहिला फुपू जानुभयो छेमाहरू जानुभयो त्यसपछि म गएँ म पछि अहिले बहिनीहरू पर्दछ त्यो स्टेप बाई स्टेप हाम्रो चल्दै जाँदाखेरि चाहिँ मलाई एउटा राजनीति गर्ने कुरा र राजनीतिको लागि चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड नै हो फ्यामिलीलाई होल टिम चाहिँ म फ्यामिलीलाई दिन चाहन्छु मेरो फ्यामिलीमा नि त्यो कुरा भइरहेको भएर त्यो मान्छे जस्तो वातावरण हुर्क्यो त्यही वातावरण पक्कै पनि कति वर्षको उमेरदेखि र कलाकारिता तिन क्लास पढ्दै थिएँ म तिन क्लास पढिरहँदाखेरि चाहिँ मलाई बोक्दै लैजानुहुन्थ्यो नचाउनको लागि राम्रो नाच्थेँ अरे त्यो बेलामा है नाच्दै गर्दाखेरि अनि पाँच छ क्लास पढ्ने बेलामा चाहिँ म विद्यार्थीको नेतृत्व गर्दै थिएँ जब गाउँमा विद्यार्थीको नेतृत्व गर्थेँ म नेतृत्व गर्दाखेरि चाहिँ त्यही मार्क्स वा ललिन भातको किताब पढिरहँदाखेरि ती कुराले मैले गरेका अध्ययनहरू ती सिकेको हो कि जस्तो लाग्छ मलाई अहिले पछिल्ला दिनहरू चाहिँ यहाँको कसरी बितिरहेको छ के छ अहिले सामान्य बस्ने अनि केही मैले भने नि म आफ्नो जीविकोपार्जन गर्नको लागि काम गर्छु खान्छु मैले स्कुलमा डान्सहरू पनि सिकाइरहँदाखेरि स्कुलमा पनि पुग्ने गर्छु केही समय अहिले स्कुलमा पनि यहाँ आबद्ध हुनुहुन्छ हुन्छ पार्ट टाइम जान्छु म कहिलेकाहीँ के डान्स सिकाउने हजुर हजुर अरू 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 जस्तो कता यहाँ सुनिएको थियो जस्तो जो दोहोरी साँझहरूमा पनि यहाँ आबद्ध हुनुहुन्छ भनेर दोहोरी साँझमा आबद्ध नभएको कुरा होइन दोहोरी साँझमा म कहीँ कहीँ दोहोरी साँझमा काम गर्छु खान्छु काम त गर्नु पऱ्यो नि होइन र कसले पाल्ने काम त गर्नु पऱ्यो नि आफ्नो लागि हिजोको दिनमा त्यो के जनसांस्कृतिक विभाग होइन जनमोर्चाको त्यहाँ एउटा जनवादी कलाकारको रूपमा तपाईँले काम गरिरहँदा र आजका दिनमा दोहोरी साँझमा गएर त्यहाँ गीत गाइरहँदा या नाचिरहँदा को त्यो अनुभूति चाहिँ कस्तो हुन्छ त्यो राजनैतिक नेतृत्व चाहे जनमोर्चाको चाहे माओवादीको चाहे अरू पार्टीको राजनैतिक नेतृत्वलाई हेरिरहँदा र आफू त्यहाँ गाइरहँदा डिफ्रेन्स चाहिँ हुन्छ त्यहाँनिर राजनीति धारमा भनेको एकदमै त्यहाँनिर एकदम स्ट्रिक हुन्छ नियमहरू त्यो भएको भएर दुइटा धेरै नै फरक हो हामीले त्यो म व्यवसायिक रूपमा कलाकार बनिरहँदाखेरि हरेक कुरा पचाउन सक्नुपर्छ भन्ने खोजेको रमाइलो हाँसो ठट्टा मजाक मस्ती जस्तै म कसैलाई चिनेको छैन भने बिनाजुहरू आउनु भएको छ टाइपको यस्तो अब त्यहाँनिर लिडिङ गरिरहँदाखेरि चाहिँ दुईजनालाई तुलना गर्नै मिल्दैन राजनीतिको कलाकार र राजनीतिमै रहेका अहिले कलाकार पनि कति हुनुहुन्छ र त्योलाई तुलना गर्न मिल्दैन दोहोरी साँझमा काम गर्दाको यहाँको भोगाई चाहिँ भनिदिनुहोस् त धेरै नै हुन्छन् नि अब कसैले त्यहीमा पनि राम्रो नजर लिएर आउँछन् कसैले नराम्रो नजर लिएर आउँछन् हेर्ने नजर आफ्नो आफ्नो हुन्छ भोगाई धेरै भोग्नुपर्छ त्यहाँ काम गर्दा मनमा आएका कुराहरू के जस्तो विभिन्न कुराहरू आउँछन् होला नि त त्यो अलिकति सेयर गरिदिनुहोस् न विभिन्न कुरा भन्दा पनि यस्तो लाग्छ आज जीवन जिउनको लागि समयसँग परिवर्तन हुन सिक्नु पर्दो रहेछ जस्तो लाग्छ त्यही नै हो अब अलिकति यही भिडियोकै सन्दर्भमा कुरा गरौँ यो भिडियो सार्वजनिक भइसकेपछि भिडियो हटाउनका लागि जुन चेतावनीहरू आए कतै अब यो हटाइहाल्नुपर्ने अवस्था आउने हो कि भन्ने चाहिँ लाग्यो कि लागेन मलाई कहिले पनि लागेन त्यो मान्छेले बुझ्ने चित्रण हो चित्रण कसरी गर्छ भन्ने कुरा हो उहाँले बिस्तारै बुझ्दै जानुहुन्छ गर्दै जाने हो काम हामीले एउटा काम गरिरहेको बेलामा राम्रो नराम्रो आफूले पक्कै पनि खेप्नुपर्ने हुन्छ र त्यो देखिराख्दा चाहिँ मलाई हट्ला हटाउने नहटाउने भन्दा पनि त्यो चेतना सबैसम्म पुग्यो कि पुगेन भन्ने कुरा हेर्नुपर्छ काम आफ्नो उहाँको सिर्जना मैले गरेको कामपछि आफू आत्मसन्तुष्टि चाहिँ पक्कै हुनुपर्छ भिडियो सार्वजनिक भइसकेपछि अहिले जो चर्चा विवादमा आइसकेपछि चाहिँ टिमका मेम्बरहरू सँगै बसेर केही कुराकानी गर्न पाउनु भएको छ भ्याउनु भएको छ या छैन त्यो गरेका छैनौँ तर हुन्छ होला त्यो वातावरण पनि आउला नै नआउने त होइन तर गरेका छैनौँ अहिले तत्कालको लागि भिडियो सार्वजनिक भइसकेपछि प्रकाश सपोत यहाँहरूका बिचमा यो भिडियो बाबुले मलाई चाहिँ सोधेको थियो कान्छाले
देवेन्द्रले दिदी तपाईँलाई के अप्ठ्यारो छ कसैले अप्ठ्यारो बनाएको छ भनेर सोधेको थियो. एकचोटि उनीहरू सोध्नुपर्ने कर्तव्य सोध्यो पनि म एकदम ह्याप्पी छु होइन. त्यो भएको भएर छैन बाबु किन किन अप्ठ्यारो हुने गर्ने काम हो हामीले गरियो सकियो त भने मैले अप्ठ्यारो छ भने भन्नुहोस् है भनेर तपाईँलाई अप्ठ्यारो परेको छ भने भन्नुहोस् है भन्दा ठिक छ त बाबु भने अप्ठ्यारो भन्दा पनि चुनौती हो चुनौतीमा आफूलाई कुन ढङ्गमा प्रस्तुत गर्ने भन्ने कुरा हुन्छ सर. हामी कुराकानीको अन्त्यतिर छौँ. माओवादी छापामारहरू महिला छापामारहरूले नै प्रत्यक्ष रूपमा त्यो भिडियो आइसकेपछि यहाँलाई केही भन्नुभयो या भन्नु भएन? होइन म यही हो भनेर त कसले परिचय खुला हुन्छ र खुला हुँदैन नि त. तर म्यासेज होइन सकारात्मक जस्तो कति कति कतिपय कतिपय सकारात्मक म्यासेजहरू आइरहेछ जस्तो कतिपय महिला छापामारहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा आएर म बोल्न चाहन्छु भनेर भन्नुभएको छ. बोल्न त चाहनुहुन्छ चाहनुहुन्न त्यो आफ्नो परिचय खुलाउनुहुन्छ परिचय चाहिँ अब खुलाउनुहुन्छ हुन्न उहाँको आफ्नो स्वतन्त्रता अधिकार परिचय खुलाउनु पनि पाउनुभयो नखुलाउनु पनि पाउनुभयो. जस्तै मैले म मेरो चरित्रमाथि औँला उठेको भएर मात्र पो म आएँ मलाई किनभने म यो अप्ठ्यारो परिस्थितिमा पनि म सामना गर्न सक्छु भनेर पो म आएँ होइन. तर सबै त्यो आउनुहुन्छ भन्ने त्यो मानिँदैन. अब उहाँहरूको हो भोलि पक्कै पनि एक न एकजना आउनुहुन्छ होला पक्कै पनि त्यो भन्न चाहन्छु म त. यहाँको कलाकारिता जो देखिने गरी सबैले चिन्ने गरी यो पीर नामक त्यो भिडियोबाट बाहिर आयो होइन. यस्तै यहाँहरूका यहाँकाहरू गीत सङ्गीत या अरू के आछन् के छ त्यो विषयमा भनिदिनुहोस् अनि अब थप के गर्दै हुनुहुन्छ त्यो विषयमा? अब थप त के हुने आफू जहाँ छु त्यही छु अझै पनि होइन. अझै मैले भने अझै मेहनत गर्न मेरो जरुरी छ नै त्यो भएको भएर. र हिजो मात्रै एउटा टेलिसिरियल हर्के हल्दारमा पनि जोडिएको छु म हिजोको श्रृङ्खलामा छक्क बिहिबार 9 बजे सायद आउँछौँ होला. त्यहाँ पनि केही भूमिका निभाएको छु मैले. केही कामहरू जोडिँदै गर्छन् छुट्दै जान्छन् जोडिँदै गर्छन्. यो हिँड्दाखेरि कसैको भनिन्छ नि कहीँ त मिलन हुन्छ कहीँ त बिछोड हुन्छ कहीँ त जोडिनुपर्ने हुन्छ कहीँ त छोडिनुपर्ने हुन्छ. त्यो आफ्नो चलिरहेको छ जीवन जिइरहँदाखेरि म बाँच्दैसम्म निरन्तर चलिराख्ने कुरा दिनु भने. अन्तिममा यहाँले रवि लामी छानेसँगको जुन अन्तर्वार्ता यहाँले दिनुभयो त्यहाँ रवि लामी छानेले यहाँलाई माओवादी युद्धमा सहभागी सांस्कृतिक एकजना कलाकार भनेर भन्नुभएको छ. यहाँले त्यो अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि म माओवादी हो भनेर भन्नुभएको थियो? छैन भनिनँ मैले. म चाहिँ स्पष्ट रूपमा म जनवादी कलाकार हो है भनेर भनेको छु. उहाँको बुझाइ अलिकति फरक होइन. बुझाइ मैले भने नि आफ्नो आफ्नो बुझाइ हो किनभने यो उहाँले बुझ्नु पनि ठिकै हो नि किनभने माओवादीको एकछत्र राज गरिराख्दाखेरि जनवादी कलाकार भन्दा बित्तिकै माओवादी कलाकार भन्थेन है होइन. त्यो भएको भएर बुझाइ उहाँको र उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ. अन्त छलफल नगरौँ ठिक छ. यहाँले त्यही दिन नै त्यो अन्तर्वार्ताको दिनमा नै म होइन भनिदिएको भए रवि लामी छानेले त्यो स्पष्टीकरण दिइरहनु पर्ने अवस्था आउने थिएन होला भने कस्तो अलिकति गल्ती गरेको कता भन्ने चाहिँ यहाँलाई लाग्यो कि लागेन? यो विषय चाहिँ तपाईँले गलत उठाउनु भएको हो. किन भन्नु न सांस्कृतिक योद्धा जनवादी कलाकार भनेर भन्नुभएको छ उहाँले त्यही पार्टीको भनेर भन्नुभएको छैन. जुन ठाउँ जुन पार्टीमा रहे पनि सांस्कृतिक योद्धा त गरे मान्छे म हुन्छ. उहाँले माओवादी पार्टीमा आबद्ध त्यसरी कुरा गर्नुभएको छैन. उहाँले माओवादी पार्टीमा आबद्ध एउटा त्यो पनि होइन. 10 वर्ष जनयुद्धमा होमिएका सांस्कृतिक योद्धा जनवादी कलाकार भन्नुभएको छ. त्यही भएको भएर जुनसुकै पार्टीमा रहे पनि एउटा सांस्कृतिक क्रान्ति चाहिँ हाम्रो अन्तिममा माओवादी नेतृत्वलाई या अरू पार्टीको मूल नेतृत्वलाई एकजना कलाकारका रूपमा केही भन्न चाहनुहुन्छ? मैले केही भन्न चाहन्न. विचार सबैभन्दा ठुलो कुरा चाहिँ विचार स्टिल रहनुपर्छ भनेको विचार चाहिँ मजबुत हुनुपर्छ. विचार ढलबलिन थाल्यो भने पार्टी पनि ढलबलिरहेको हुन्छ. त्यही भएर विचार चाहिँ एक यो यस्तो चिज हो. विचार चाहिँ एकैबद्ध रूपमा विचार चाहिँ स्टिल रहोस्. हुन्छ कुराकानी यति गरौँ. जुन समय दिनुभयो धेरै धन्यवाद. थ्याङ्क यू सो मच. नमस्ते. हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ केशु पुन मगर केसरीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट र ताजा बहसका लागि हामीलाई हेर्दै गर्नुहोला. नमस्कार.